हामी यो चन्द्रगिरी हिल्सको यो ट्रेकिङमा छौँ। हाम्रो साथीहरू चाहिँ हिँडिरहनु भएको छ। बिचमा चाहिँ अब साथीहरू अलिअलि गाह्रो भएको थियो। यो हल्का हाम्रो चाहिँ भोजन सोजन गरिसकेपछि चाहिँ अहिले सजिलो भएको छ। गोप्य कुरा छ मेरो। उहाँ हुनुहुन्छ युवराज धिराज। के अरे म चाहिँ पछाडि हुनुहुन्छ गोप्य भन्न खोजेको हो। ल के अरे हाम्रो म चाहिँ होइन तपाईँसँग चाहिँ यो के अरे हाम्रो यो पृथ्वी नारायण शाहको बारेमा म केही जान्न चाहन्छु कि के भएको थियो खासमा भन्नु न। खासमा चाहिँ यो पृथ्वी नारायण र म हुँदाखेरि पहिला गोर्खाबाट आइयो। कौन है ये लोग कहाँ से आते हैं म लमजुङको राजा थिएँ होइन। त्यतिखेर उनी गोर्खाका राजा थिए। अब जाउँ अब हामी छिमेकी मिल्न पर्छ। यो काठमाडौँको कीर्तिपुरदेखि लिएर यो काठमाडौँ ललितपुर भक्तपुर यो तीनटै राजाहरूलाई चाहिँ अब नियन्त्रण गर्नको लागि पहिला अब प्रिलिमिनरी सर्वे त गर्नु पर्यो। त्यसको लागि चाहिँ हामी उ र म चन्द्रमा के अरे यो चन्द्रमा भन्न आएछ फेरि चन्द्रगिरीमा गएर यो उपत्यकालाई यसो हेरेर पृथ्वीनारायणसँग हिँड्नु तपाईँ नि हो उसको नातिसँग नाति र छोरासँग सङ्गत भएको अहिले ए हुनसक्छ। बिर्से नातिहरू पछाडि अब राज्यहरू पनि धेरै भयो बुढेसकाल भयो। मैले कुरा चाहिँ गरेको थियो उसले तपाईँ नै हो भन्ने चाहिँ मलाई थाहा भएन क्या। ए ठिक छ। म आज एकदमै खुसी छु हो है अब जस भेट्न पाइयो। ल ठिक छ। यस्तै हो। धन्यवाद। ओके यहाँ तल हाम्रा साथीहरू छन्। उहाँ साथीहरूको चाहिँ गोर्जु धारादेखि नै हिँडेर आउने भन्ने कत्रो सपना थियो। बिचमै चकनाचुर भयो भनेर म चाहिँ वास्तवमा गोर्जु धारा झन्डै कलङ्कीदेखि हिँड्दै आएको है। मलाई चाहिँ घरदेखि नै हिँड्न मन थियो फेरि। म त जनकपुरबाट घुमेर हिँडेर आएको एक्लै। त्यही भने चाहिँ कहीँ पनि नभइकन जहाँको त्यहीँबाट हिँडेर आउने चाहिँ म मात्रै रहेछु। ल हस् धन्यवाद। ल त्यो हिलबाट आएको घर। यस अब यहाँ घटाङ्ग गर्छ है। घटक्क गर्छ। लाउनु त एकजना साटो। को साटो? बिस्तारै। बिस्तारै। हल्लिन्छ यो हल्लिन्छ। हल्लेर के हुन्छ? केही नै हुँदैन तर त्यस्तो मेकानिजम के छ यहाँ भने हँसु यार केही छैन त्यहाँबाट त कमसेकम जाऊँ। अस्मिताले मैले एकदम कन्ट्रोल गरेर चलाइरहेको छु एकछिन। कानमा अलिअलि प्रेसर कस्तो भएको फिल भयो। यहाँ त खाली रहेछ हातमा गयो के त खाली छ अनि त खुटुक्क गरेको बेलामा पर्यो भनेदेखि खाली भन्ने थाहा पाइने मोबाइल त कहाँ खस्दै